जय मसीह यीशुलाई महिमा होस्। हुन सक्छ गरिबीपन, अभाव र खाँचो सबैको लागि समस्या होला, तर सबैभन्दा ठुलो समस्या चाहिँ गरिबीको मानसिकता चाहिँ बोक्नु हो। चाहे तपाईँ धनी होस्, चाहे तपाईँ गरिब होस्, तर एउटा कुरामा स्पष्ट भन्न चाहन्छु, हामी कसैले पनि अभाव र गरिबीको मानसिकता चाहिँ बोकेर जिउनु हुँदैन। हुन सक्छ तपाईको गरिबीले तपाईको जीवनमा असर नपार्ला। म फेरि भन्न चाहन्छु, हुन सक्छ तपाईको गरिबीले तपाईको जीवनमा असर नपार्न सक्छ, तर यदि तपाईसँग गरिबीको मानसिकता छ भने यसले तपाईको जीवनमा धेरै असरहरू पार्न सक्छ। विशेष गरी परमेश्वरका छोराहरू, चाहे गरिब होस् चाहे धनी होस्, कहिले पनि गरिबीको मानसिकता चाहिँ नलिनुहोस्, न त बोक्नुहोस्। किनभने दोस्रो कोरिन्थी 8:9 यसरी भनिएको छ, किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सका। आज ख्रीष्टको अनुग्रहद्वारा परमेश्वरका सबै छोराहरू धनी भइसकेका छन्। आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा पनि हामी धनी भइसकेका छौँ। हामी यसलाई ग्रहण गर्छौँ। ख्रीष्टको अनुग्रहद्वारा उहाँको गरिबीबाट हामीहरू आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा धनी भइसकेका छौँ। यदि हामी ख्रीष्टको अनुग्रहद्वारा हामी धनी भइसकेका छौँ भने अब हामीले गरिबीको मानसिकता चाहिँ बोकेर जिउनु भएन। यदि गरिबीको मानसिकता हामीसँग छ भने हाम्रो जीवनमा धेरै असरहरू पर्न सक्छ। गरिब त ठिकै छ, तर धेरै धनी मानिसहरूको जीवनमा पनि मैले गरिबीको मानसिकता देखेको छु। दोस्रो कोरिन्थी 8:9 अनुसार उहाँको अनुग्रहद्वारा हामी धनी भइसकेका छौँ भने हामीले अब गरिबीको, अभावको, खाँचोको मानसिकताबाट छुटकारा पनि पाइसकेका छौँ। बाहिरी गरिबीबाट छुटकारा पाउनुभन्दा अगाडि पहिला हामीले गरिबीको मानसिकताबाट छुटकारा पाउनुपर्छ। प्रभु यीशु जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो खातिर यो संसारमा मानिस भएर आउनुभयो। एउटा गोठमा जन्मिनुभयो, एउटा साधारण परिवारमा जन्मिनुभयो। उहाँ चाहेको भए राजमहलमा कुनै राजाको परिवारमा जन्मिन सक्नुहुन्थ्यो, तर एउटा गोठमा, एउटा साधारण परिवारमा जन्मिनुभयो। तर तपाईँलाई थाहा छ, उहाँसँग उहाँले कहिले पनि गरिबीको मानसिकता चाहिँ बोकेर हिँड्नु भएन। कहिले पनि उहाँ अभाव र गरिबीको मानसिकता बोकेर चाहिँ हिँडेको हामी परमेश्वरको वचनमा पाउँदैनौँ। आउनुहोस् अब हामी केही बुँदाहरू हेर्नेछौँ। यदि हामीसँग गरिबीको मानसिकता छ भने यसले हाम्रो जीवनमा कसरी असर पार्छ र ती बुँदाहरू के हुन्, जसमध्ये मैले केही बुँदाहरू तपाईँहरूको माझमा म राख्न जाँदैछु। अरू पनि बुँदाहरू होलान्, तर केही बुँदाहरू म राख्दैछु। नम्बर 1मा हामी जानेछौँ, यदि हामीसँग गरिबीको मानसिकता छ भने, यदि हामीसँग गरिबीको मानसिकता छ भने त नम्बर 1मा बुझ्नुपर्ने कुरा के छ भने यो कुरा परमेश्वर पितालाई मन पर्दैन। तपाईँ गरिब भए पनि धनी भए पनि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, ग्रहण गर्नुभएको छ। तर यदि तपाईँले गरिबीको मानसिकता बोक्नुभएको छ भने, गरिबीको मानसिकता तपाईँले बोक्नुभएको छ भने परमेश्वर पिताले ग्रहण त गर्नुभएको छ तपाईँलाई, तर यी कुरा परमेश्वरलाई मन पर्दैन। मैले भनेको यो होइन है, धनी मानिस र गरिब मानिस मन पर्दैन भनेको होइन, तर मैले भन्न खोजेको कुरा तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। कृपया यो वचनलाई गलत अर्थ नलाउनुहोस्। मैले भन्न खोजेको, यदि हामीले दिनौँ गरिबीको मानसिकता बोकेका छौँ भने, गरिबीको मानसिकता बोकेर जिरहेका छौँ भने वचनमा स्पष्ट भनेको छ, उहाँको अनुग्रहद्वारा गरिबीबाट हामी धनी भएका छौँ भने अब हामीले गरिबीको मानसिकताबाट छुटकारा पाएका छौँ भने हामीले किन गरिबीको मानसिकता बोक्ने? यदि गरिबीको मानसिकता हामीसँग छ भने परमेश्वर पितालाई यो कुरा मन पर्दैन, किनभने परमेश्वरको राज्य कंगालको राज्य होइन। म फेरि भन्न चाहन्छु, परमेश्वरको राज्य कंगालको राज्य होइन। यदि हामी परमेश्वरको राज्यका हौँ भने हामीसँग गरिबीको मानसिकता, कंगालको मानसिकता चाहिँ हुनु भएन। यो परमेश्वरलाई मन पर्दैन।
तपाईँ धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ त्यो समस्या होइन, तर गरिबीको मानसिकता छ त्यो चाहिँ समस्या हो। त्यो कुरा परमेश्वरले मन पराउनुहुन्न। हामीहरू परमेश्वरका छोराहरू हौँ र क्रिस्टको अनुग्रहद्वारा हामी धनी भइसकेका छौँ। यो मानसिकतालाई हामीले स्वीकार्नुपर्छ, यो वचनलाई हामीले स्वीकार्नुपर्छ र हाम्रो मानसिकता तयारी हुनुपर्छ कि म धनी भइसकेको छु। तपाईँसँग अभाव भए पनि, खाँचो भए पनि, तपाईँ गरिब भए तापनि, तर विशेष परमेश्वरको छोराहरू हो। म यही भन्न चाहन्छु, क्रिस्टको अनुग्रहद्वारा हामी सबैजना धनी भइसकेका छौँ। हुनसक्छ आफ्नो घर जग्गा जमिन नहोला, तपाईँसँग ब्याङ्क ब्यालेन्स नहोला, तर तपाईँको मानसिकताले के स्वीकार्नुपर्छ कि म क्रिस्टद्वारा धनी भइसकेको छु। जसरी खराब कुराको मानसिकता, व्यभिचारको मानसिकता, अरूलाई लुट्ने मानसिकता, ठग्ने मानसिकता, चोर्ने मानसिकता, झुट बोल्ने मानसिकता, भाड भैलो ल्याउने मानसिकता, झै झगडा ल्याउने मानसिकता परमेश्वरले मन पराउनुहुन्न। ठिक त्यसै गरी गरिबीको मानसिकता पनि हामीले बोकेको छौँ भने पक्कै यो कुरा परमेश्वरलाई मन पर्दैन। अब यसको लागि तपाईँले फेरि बाइबल पद नमाग्नुहोला, किनभने मैले बुन्दा बुन्दा दिएको छु। हामीले पुरानो कुरा नयाँ कुरा यत्रो राम्रोसँग पढेको कारणले गर्दा परमेश्वरको वचन हामीले सबैलाई थाहा छ। यसको हामीलाई राम्रोसँग थाहा छ कि परमेश्वरलाई के कुरा मनपर्छ, के मन पर्दैन। यसको लागि तपाईँले पद मागिराख्नु आवश्यक छैन, किनभने हामी परमेश्वरको छोरालाई राम्रोसँग थाहा छ कि कुन कुरा परमेश्वरलाई मन पर्दैन, कुन कुरा मनपर्छ। हामी आफैले परमेश्वरको वचनलाई निहालेर बुझ्न सक्नुपर्दछ। यसको अर्थ अब तपाईँसँग गरिबीको मानसिकता छ भने परमेश्वर तपाईँलाई घृणा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्याग्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्न भन्न खोजेको होइन, तर परमेश्वरलाई यो कुरा मन पर्दैन। तपाईँ गरिब हुनुहुन्छ, धनी हुनुहुन्छ, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा के छ भने तपाईँ आफैले नै जाँच गर्नुहोस्, यदि मसँग गरिबीको मानसिकता छ, सबै कुरा प्रशस्त छ, सबै कुरा भएर पनि, घर जग्गा जमिन रुपियाँ पैसा सबै कुरा भएर पनि तपाईँ यदि गरिबीको मानसिकता बोक्नुहुन्छ भने तपाईँ आफूले जाँच्नुहोस् कि यो कुरा परमेश्वरलाई मन पर्छ कि मन पर्दैन। यदि तपाईँले भन्नुहुन्छ कि मैले गरिबीको मानसिकता बोके तापनि परमेश्वरलाई मनपर्छ भन्नुहुन्छ भने त्यो गलत हो। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। गरिबीको मानसिकता बोकेका सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, ग्रहण गर्नुभएको छ, वास्ता गर्नुहुन्छ। तर परमेश्वरले यो कुरा चाहनुहुन्न कि उहाँका छोराहरूले गरिबीको मानसिकता बोकेको होस् भनेर। यो परमेश्वरको इच्छा होइन। मैले यो भन्न खोजेको यो होइन कि ल जतिजना गरिब हुनुहुन्छ अब आजै राति भोलिपल्ट गलत काम गरेर 2 नम्बरको काम गरेर धनी हुनुहोस् मैले भन्न खोजेको होइन, र धनीहरूलाई पनि यो भन्न खोजेको होइन कि अझै धनी हुनुहोस् मैले भन्न खोजेको होइन। परमेश्वरको इच्छा छ तपाईँहरू आर्थिक कुरामा उठेको होस्, तर मैले भन्न खोजेको गरिबीको मानसिकता यदि तपाईँ बोकेर जिउनुहुन्छ भने यो कुरा परमेश्वरलाई मनपर्छ त? पटक्कै परमेश्वरले यो कुरा मन पर्दैन। त नम्बर 1मा याद गर्नुपर्ने कुरा के छ? नम्बर 1मा यदि हामीसँग गरिबीको मानसिकता हामीले जानी बोकेर हिँडिरहेका छौँ भने, हामीसँग सबै कुरा भएर पनि हामीले गरिबीको मानसिकता बोकेका छौँ भने, यदि हामी गरिब भएर पनि गरिबीको मानसिकता बोकेका छौँ भने अब हामी आफैले जाँच गरौँ कि यो कुरा परमेश्वरलाई मनपर्छ त? मन पर्दैन। र दोस्रोमा यदि हामीसँग गरिबीको मानसिकता छ भने सबैसँग हाम्रो सम्बन्ध राम्रो हुँदैन, अर्थात् सबैसँग हामी राम्रो सम्बन्ध कायम राख्न सक्दैनौँ। मसँग सबै कुरा प्रशस्त भएर पनि, सबै कुरा प्रशस्त छ र पनि मैले गरिबीको मानसिकता बोकिरहेको छु भने तपाईँले के मलाई मन पराउनुहुन्छ त? कि तपाईँले मसँग सम्बन्ध गाँच्नुहुन्छ त? गाँच्नुहुन्न। कि त बाहिरी मात्रै सम्बन्ध गाँच्नुहुन्छ? किन भन्दाखेरि तपाईँले आफूले भन्नुहुन्छ यो व्यक्तिसँग सबै कुराहरू छ र पनि यो व्यक्तिले किन गरिबीको मानसिकता बोकेको हो भनेर तपाईँ त्यो व्यक्तिदेखि टाढा जान चाहनुहुन्छ। म गरिब भए पनि धनी भए पनि यदि मसँग गरिबीको मानसिकता छ भने म सबैसँग राम्रो सम्बन्ध कायम राख्न सक्दिनँ। किन भन्दाखेरि कतिपय मानिसहरूलाई यी कुराहरू मन पर्दैन। यदि मसँग गरिबीको मानसिकता छ भने र तपाईँसँग गरिबीको मानसिकता छ भने हाम्रो कुरा मिल्छ, तर सबैसँग एउटै मानसिकता हुँदैन। यदि मसँग गरिबीको मानसिकता छ भने, चाहे म धनी भए पनि गरिब भए पनि मसँग गरिबीको मानसिकता छ भने म सबैसँग सम्बन्ध बलियो बनाउन सक्दिनँ, सबैसँग सम्बन्ध कायम राख्न सक्दिनँ। मेरो सम्बन्ध बिग्रिन्छ, मानिसहरू मबाट टाढा हुन्छन्।
एक प्रकारले भन्नुपर्दा यदि गरिबीको मानसिकता छ भने यसले तपाईँलाई भित्री कमजोर बनाउँछ। तपाईँ धनी भए पनि गरिब भए पनि यदि तपाईँसँग गरिबीको मानसिकता छ भने भित्री यसले तपाईँलाई कमजोर बनाउँछ, निराशा बनाउँछ। र सबै मानिसहरूलाई तपाईँको मानसिकताको बारेमा थाहा हुन्छ र सबै मानिसहरूले भन्छन् योसँग त गरिबीको मानसिकता छ। र गरिबीको मानसिकता बोकेको मानिसको व्यवहार र उसको बोली कस्तो हुन्छ हामीलाई स्पष्ट थाहा हुन्छ। र के गर्छ भने मानिसहरू तपाईँको नजिक आउन मन पराउँदैनन्, तपाईँसँग सम्बन्ध गाँच्न मन पराउँदैनन्। मैले यहाँ धनी गरिबको कुरा गरेको होइन है, फेरि धनी गरिबको, मैले गरिबीको मानसिकताको कुरा गरेको हो। मैले कुखुराको खोरमा सेवाकाई गरेँ। दुःखै दुःख, कष्टै कष्ट थियो, समस्या थियो, खानेकुराको दुःख, ओछ्याउने दुःख, भाँडाकुँडाको दुःख, थुप्रै कुराको दुःख थियो। पैसा थिएन, तर थुप्रै परमेश्वरका जनहरू हामीलाई भेट्न आउँदाखेरि उहाँले हाम्रो गरिबीलाई देख्नुभएको छ। हामी त्यो गरिबीबाट सेवाकाई गरेको, तर मसँग गरिबीको मानसिकता थिएन। यदि मसँग गरिबीको मानसिकता भएको भए नि कुनै पनि परमेश्वरका जनहरू मलाई भेट्न आउने थिएनन्, मसँग सम्बन्ध गाँच्ने थिएनन्। र ती परमेश्वरका जनहरूले पक्कै भन्थे यो पास्टर रोमान्स त बाहिरी रूपले पनि गरिब छ, मानसिकतामा पनि गरिब छ भन्ने थिए र उहाँहरूमाबाट सायद टाढा हुन सक्नुहुन्थ्यो होला। तर म बाहिरी रूपले गरिब भए तापनि मसँग गरिबीको मानसिकता थिएन, जसको कारणले गर्दामा के भए आफैमा के भए उत्साहित भए र सबैसँग सम्बन्ध कायम राख्न सके। तपाईँ गरिब हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तर याद गर्नुपर्ने कुरा गरिबीको मानसिकता चाहिँ नबोक्नुहोस्। नत्र त तपाईँले जुन इष्टमित्रसँग, आफ्नो साथीहरूसँग जुन सम्बन्ध गाँच्नु भएको छ त्यो सम्बन्ध ब्रेक हुन सक्छ। किन भन्दाखेरि सबैलाई गरिबीको मानसिकता मन नपर्न सक्छ। तपाईँ गरिब हुनुहुन्छ, म तपाईँलाई आफ्नो मित्र बनाउँछु। तपाईँ धनी भए पनि म तपाईँलाई आफ्नो मित्र बनाउँछु। तर यदि तपाईँले हरेक दिन गरिबीको मानसिकता बोक्नुहुन्छ, दिनौँ तपाईँ गरिबीको मानसिकताबाट तपाईँ बोल्नुहुन्छ भने म आफूले पनि त्यो सम्बन्ध मन पर्दैन। यसको अर्थ भनेको म तपाईँलाई त्याग्छु, अब म तपाईँलाई प्रेम गर्दिनँ, तपाईँलाई कन्ट्याक्ट गर्दिनँ भन्न खोजेको होइन। तपाईँ धनी भए पनि गरिब भए पनि त्योसँग सारोकार छैन। तर यदि तपाईँसँग गरिबीको मानसिकता छ भने म आफूलाई पनि के टाढा जान मन लाग्छ र मेरो मनमा आउँछ कि यस्तो व्यक्तिलाई मैले किन मित्र बनाउने, किन साथी बनाउने, किन परिवार बनाउने। मलाई त्यो सारोकार होइन कि तपाईँ धनी हो कि गरिब हो, तर मलाई त्यो कुरा मन पर्दैन कि तपाईँसँग गरिबीको मानसिकता छ। गरिबीको मानसिकताले तपाईँको मनलाई सानो बनाइदिन्छ, तपाईँको मुटुलाई सानो बनाइदिन्छ। तपाईँ धनमा धनी होला, तपाईँको घर ठुलो होला, तर गरिबीको मानसिकताले तपाईँलाई सानो बनाइदिन्छ, सानो सोचको बनाइदिन्छ, सानो विचारको बनाइदिन्छ, र जसको कारणले गर्दा तपाईँको सम्बन्ध राम्रो हुँदैन अरूहरूसँग। हामी तेस्रोमा जानेछौँ, यदि हामीसँग गरिबीको मानसिकता छ भने हामी परमेश्वरलाई भन्दा बढी, यीशुलाई भन्दा बढी रुपैयाँ पैसालाई पहिलो स्थान दिन्छौँ। चाहे धनी होस् चाहे गरिब होस्, परमेश्वरका छोराहरूले याद गर्नुपर्ने कुराहरू, यदि हामी परमेश्वरका छोराहरू हौँ भने हामीले याद गर्नुपर्ने कुराहरू, यदि हामीसँग गरिबीको मानसिकता छ भने हामी यीशुलाई भन्दा बढी रुपैयाँ पैसाले पहिलो स्थान दिन्छौँ। हामी संसारमा पनि हेर्छौँ, कोही व्यक्तिसँग यदि गरिबीको मानसिकता छ भने नि उसले अझै भन्छ उसको पहिलो प्राथमिकता भनेको रुपैयाँ पैसा हुन्छ। उसले परिवारलाई पनि त्यति वास्ता गरेको हुँदैन, अरूलाई पनि त्यति वास्ता गर्दैन, रुपैयाँ पैसा रुपैयाँ पैसा रुपैयाँ पैसा। र परमेश्वरको छोराहरूले याद गर्नुपर्ने कुराहरू, यदि तपाईँसँग गरिबीको मानसिकता छ भने, गरिबीको मानसिकता छ भने तपाईँ र मैले हुनसक्छ यीशुलाई भन्दा बढी, परमेश्वरलाई भन्दा बढी रुपैयाँ पैसालाई हामी पहिलो स्थान दिन सक्छौँ। र यो सबैभन्दा ठुलो समस्या हो, किन भन्दाखेरि हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ। तपाईँसँग रुपैयाँ पैसा नहुँदैमा तपाईँ गरिब हुने होइन, तर यदि गरिबीको मानसिकता छ भने नि तपाईँ सबैभन्दा गरिब हुनुहुन्छ। हामी यीशु बिना गरिब थियौँ, जब यीशुलाई पायौँ हामी धनी भयो। यो कुरालाई किन बिर्सनुहुन्छ? यीशु बिना हामी गरिब थियौँ, तर यीशुलाई पाएपछि हामी धनी भयो। हाम्रो मानसिकता धनी भयो, हामी बाहिरी रूपमा पनि धनी भयो। निश्चय नै प्रभु यीशुले हामीलाई आर्थिक कुरामा पनि उठाउनुहुन्छ। म स्पष्ट भन्न चाहन्छु, परमेश्वरको इच्छा यो होइन कि हामी गरिब भएर
जीवन बिताउने, हामी गरिब भएर जीवन बिताउने परमेश्वरको इच्छा होइन। निश्चय नै परमेश्वरले हामीलाई आर्थिक कुरामा हामी उठाउनुहुन्छ, आमेन। तर त्यो सँगसँगै परमेश्वरले चाहनुहुन्छ कि हामीले गरिबीको मानसिकताबाट छुटकारा पाएको होस्। र गरिबीको मानसिकता भएकाहरूले के गर्छन्? परमेश्वरलाई भन्दा बढी रुपैयाँ पैसाले पहिलो स्थान दिन्छन्। चौथोमा जानेछौँ, यदि हामीसँग गरिबीको मानसिकता छ भने प्रशस्त धन सम्पत्ति भएर पनि हामी गनगन र दुःखी जस्तो जीवन जिउँछौँ। यो धनीको लागि मात्रै नै, गरिबको लागि पनि। कतिपय गरिब हुन्छन् तर उहाँलाई बिहान बेलुका खाना पुगिरहेको हुन्छ, उनीहरूलाई लाउन पनि पुगिरहेको हुन्छ। गरिब भए तापनि कतिपय परिवारलाई लाउन खाना पुगिरहेको हुन्छ। जोड्न नपुगे पनि, प्रशस्त धन सम्पत्ति ब्याङ्क ब्यालेन्स नभए तापनि बिहान बेलुका छाक टार्न, राम्रो लुगा लाउन पुगिरहेको हुन्छ। तर पनि धनी होस् चाहे गरिब, उनीहरूसँग भएर पनि, उनीहरूसँग प्रशस्त भएर पनि उनीहरू गनगन र दुःखी जस्तो जीवन बिताइरहेका हुन्छन्। यदि मसँग गरिबीको मानसिकता छ भने, मसँग लाखौँ पैसा भए पनि, मसँग करोडौँ अरबौँ पैसा भए पनि, मसँग जग्गा जमिन भए तापनि, तर म के गर्छु? एउटा गनगनको र दुःखी र निराशको जीवन जिउँछु। मैले प्रभु यीशुलाई पाएको छु, म यीशुद्वारा धनी भएको छु, र पनि म एउटा गनगन र दुःखी जस्तो जीवन जिउँछु। मलाई पुगेन, म अभावमा छु, म खाँचोमा छु, मलाई गाह्रो छ। हामी यो प्रकारले जीवन बिताइरहेका हुन्छौँ। सबै कुरा प्रशस्त भएको व्यक्तिले वास्तवमा खुसी साथ जीवन जिउनुपर्छ कि प्रभु यीशु धन्यवाद कि तपाईँले मलाई आत्मिक क्षेत्रमा र आर्थिक क्षेत्रमा दुवैमा उठाउनु भयो। तपाईँले मलाई धन सम्पत्ति पनि दिनुभयो। तपाईँले मलाई सबै खाँचोले पुरा गरिदिनु भयो। चाहे गरिब होस्, प्रभु धन्यवाद, बिहान बेलुका तपाईँले मलाई भोजन खुवाउनु भयो, लाउने वस्त्र दिनुभयो। चाहे धनी होस् चाहे गरिब होस्, उसलाई थाहा छ मलाई पुगिरहेको छ, उसले त्यो भन्नुपर्ने। तर त्यो व्यक्ति दुःखी, निराशा, गनगनको जीवन उसले बिताइरहेको हुन्छ। किन भन्दाखेरि गरिबीको मानसिकताको कारणले गर्दा। मेरो जीवनमा थुप्रै समस्याहरू आए। मैले गरिबीलाई राम्रोसँग देखेको छु। म त्यसबाट निस्केको व्यक्ति हो। यसको अर्थ भनेको अहिले म करोडपति, लखपति भन्न खोजेको होइन, तर म आफूलाई गरिब भन्दिनँ। किन भन्दाखेरि म क्रिस्टद्वारा धनी भइसकेको छु। र मेरो जीवनमा विगतमा थुप्रै उतार चढाव आयो, थुप्रै समस्याहरू आयो। गोजीमा पैसा नहुने एकदमै गाह्रो अवस्था, सेवाकाई एकदमै गाह्रो अवस्थाबाट मैले गरेको। तर म कहिले पनि मसँग छैन, म अभावमा छु, म खाँचोमा छु, कहिले पनि गनगन र निराशाको र दुःखी जस्तो जीवन मैले कहिले पनि जिइनँ। म कहिले पनि दुःखी आत्मा जस्तैमा जीवन मैले जिइनँ। म यसरी जीवन जिउँछु कि क्रिस्टले मलाई धनी तुल्याउनु भयो, धनी बनाउनु भयो। मसँग सबै कुरा प्रशस्त छ। त्यो क्रिस्टको अनुग्रह, क्रिस्टको प्रेमद्वारा म आनन्दसँग जीवन जिउँछु। सुन्नुहोस्, यदि गरिबीको मानसिकता कसैसँग छ भने नि, उसँग सबै कुरा भएर पनि ऊ गनगन र दुःखी जस्तो जीवन जिइरहेको हुन्छ। को जिन्दगी यसरी नै बितिरहेको हुन्छ। छैन, खाँचो, अभाव, समस्या। ऊ त्यसरी उसको जीवन बितिरहेको हुन्छ। र विशेष गरी परमेश्वरको छोराहरू यो कुरामा होसियार हुनुपर्छ है। परमेश्वरको छोराहरूलाई यो कुरा राम्रोसँग थाहा हुनुपर्छ कि म क्रिस्टद्वारा धनी भइसकेको छु। यसकारण अब मैले गरिबीको मानसिकता बोक्नु भएन। चाहे तपाईँ गरिब भए तापनि तपाईँले अब म गरिब छु भन्नु भएन। म क्रिस्टद्वारा धनी भइसकेको छु। र गरिबीको मानसिकताबाट तपाईँले छुटकारा पाइसक्नु भएको छ। पाँचौँ, यदि हामीसँग गरिबीको मानसिकता छ भने हाम्रो सम्मान, इज्जत घट्दै जान्छ। यदि मसँग गरिबीको मानसिकता छ भने नि मैले पाएको जुन इज्जत, मैले पाएको आदर, मैले पाएको सम्मान, त्यो पनि के हुन्छ? घट्दै जान्छ। त्यो स्योर हो। यदि तपाईँसँग कसैसँग पनि गरिबीको मानसिकता छ भने नि, जुन व्यक्तिले तपाईँलाई आदर गर्थे, भोलि गएर ती व्यक्तिले तपाईँहरूलाई आदर नगर्न पनि सक्छन्। म फेरि भन्न चाहन्छु, यदि तपाईँसँग गरिबीको मानसिकता छ भने मैले भने नि, समस्या यो होइन कि तपाईँ गरिब हुनुहुन्छ कि धनी हुनुहुन्छ। समस्या यो हो कि
तपाईँसँग गरिबीको मानसिकता छ। यदि गरिबीको मानसिकता छ भने नि तपाईँले पाउनुपर्ने इज्जत मान सम्मान पनि तपाईँले नपाउन सक्नुहुन्छ। म गरिबीको मानसिकता बोकेर जिइरहेको छु भने नि मानिसहरूले मलाई सम्मान आदर इज्जत गर्दैनन्। आफै गरिबीको मानसिकता बोकेर जीवन बिताइरहेको छु भने नि पहिला जुन मानिसले मलाई आदर गर्थे, इज्जत गर्थे, सम्मान गर्थे, भोलि गएर ती मानिसहरूले मलाई आदर इज्जत सम्मान नगर्न पनि सक्छन्। आदर इज्जत गरे तापनि उनीहरूले बाहिरी मात्रै आदर इज्जत गर्छन्, तर उनीहरूले मनमा भन्छन् यो व्यक्तिसँग के सङ्गत गर्ने, यो व्यक्तिलाई किन आदर इज्जत गर्ने, भएर पनि नभए जस्तो जीवन बिताउँछ, गरिबीको मानसिकता छ, यो व्यक्तिसँगलाई किन आदर गर्ने, किन इज्जत गर्ने भनेर ती मानिसहरूले तपाईँको अगाडि नभने तापनि तर मनमा भनिरहेको हुन्छन्। तपाईँ गरिब भए तापनि तर यदि तपाईँसँग गरिबीको मानसिकता छैन भने नि तपाईँले पाउनुपर्ने आदर इज्जत सम्मान पाउन सक्नुहुन्छ, किनभने ख्रीष्टद्वारा तपाईँहरू धनी भइसक्नु भएको छ। हुन त संसारमा जो मानिस गरिब छ त्यसलाई त्यसै हेप्छन्। म फेरि भन्न चाहन्छु, हुन त संसारमा गरिब मानिस धनीहरूलाई त्यसै हेप्छन्, संसारका मानिसहरू त्यसै हेप्छन्, तर यदि तपाईँसँग गरिबीको मानसिकता भयो भने नि झन् हेप्छन्। धनी होस् चाहे गरिब होस्, धनीसँग गरिबसँग गरिबीको मानसिकता छ भने नि जसले पनि हेप्छ र हामीले पाउनुपर्ने आदर सम्मान इज्जत पनि पाउँदैनौँ। किन भन्दाखेरि गरिबीको मानसिकता भएको व्यक्ति धनी भए पनि गरिब भए पनि उसले दुःख मात्रै देखाउँछ। के गर्छ? खालि दुःख मात्रै देखाउँछ। कहिलेकाहीँ दुःख देखाउनु स्वाभाविक हो, तर जहिले दुःख देखाउनु गरिबीको मानसिकता अनुसार बोल्नाले के हुन्छ? उसले इज्जत पाउँदैन, उसले आदर पाउँदैन, उसले सम्मान पाउँदैन। छैटौँ, यदि हामीसँग गरिबीको मानसिकता छ भने नि हामी के हुन्छौँ? झन् लोभी हुँदै जान्छौँ। जति भए पनि नपुग्ने, झन् लोभी हुँदै जाने, तर जति भए पनि कहिले नपुग्ने। लोभी हुनु भनेको मूर्ति पूजा सरह हो। हाम्रो परमेश्वर लोभी हुनुहुन्न। परमेश्वर हाम्रो बुबा हुनुहुन्छ। यदि हाम्रो बुबा लोभी हुनुहुन्न भने उहाँका छोराहरू पनि लोभी हुनु भएन। तर लोभ केले बनाउँछ भने गरिबीको मानसिकताले पनि हो। थुप्रै कारण छ जसमध्ये गरिबीको मानसिकता कहाँबाट आएको? पापबाट आएको। यो स्वर्गबाट आएको होइन, परमेश्वरबाट आएको होइन, यो पापबाट आएको। यदि तपाईँ र मसँग गरिबीको मानसिकता छ भने नि हामी झन् के हुन्छ? लोभी हुँदै जान्छौँ। आज अलिकति लोभी छौँ नि भोलि अझै लोभी हुँदै जान्छौँ र जति भए पनि नपुग्ने, हामीसँग जे कुराहरू छ त्यसमा सन्तुष्ट नरहने, हामीसँग जे कुराहरू छ त्यसमा खुसी नरहने। अरे बाबा, परमेश्वरले जति दिनुभएको छ त्यसमा खुसी रहन हामी सक्नु पर्यो। परमेश्वरले हामीलाई प्रशस्त गरिदिनुहुन्छ, हरेक क्षेत्रमा उठाउनु छ, तर परमेश्वरले एकैचोटि हामीलाई दिनुहुन्न, बिस्तारै दिनुहुन्छ। एकैचोटि दियो भने के हुन्छ? कि त हामी परमेश्वर बिर्सन सक्छौँ, हामी आत्तिन सक्छौँ। यसकारण परमेश्वर के हुन्छ? बिस्तारै कुनै कुरा हामीलाई दिनुहुन्छ र त्यो कुरामा हामी के हुनु पर्यो? खुसी हुनु पर्यो। तर यदि हामीसँग गरिबीको मानसिकता छ भने नि हामीसँग धन सम्पत्ति प्रशस्त भएर पनि हामी के हुन्छौँ? लोभी हुन्छौँ, लालची हुन्छौँ। वचनमा भनेको छ नि, लोभ नगर। र हामीसँग गरिबीको मानसिकता छ भने नि हामी अरू मानिसहरूसँग भएको कुराको के गर्छौँ? लोभ गर्छौँ, लालच गर्छौँ। यदि परमेश्वर बुवा लोभी हुनुहुन्न भने उहाँका छोराहरू पनि लोभी हुनु भएन। लोभी मानिस तपाईँलाई मनपर्छ? मन पर्दैन नि। मलाई पनि मन पर्दैन लोभी कसैलाई मन पर्दैन। लोभी मानिसलाई भेट्नुभयो भने तपाईँ त्योबाट टाढै हुनुहुन्छ। यस्तो लोभीसँग के सङ्गत गर्ने तपाईँ भन्नुहुन्छ। यसकारण हामीले गरिबीको मानसिकता बोक्नु भएन। किन भन्दाखेरि गरिबीको मानसिकताले के गर्छ? हामीलाई झन् लोभी बनाउँदै जान्छ र हामीलाई कहिले पनि कुनै कुरा पुग्दैन। वचनमा र परमेश्वरमा बढ्नुपर्ने, वचन र परमेश्वरमा हामी बढ्नुपर्ने, तर हामी लोभको कुरामा के गर्छौँ? बढ्दै जान्छौँ। किन भन्दाखेरि गरिबीको मानसिकताको कारणले गर्दा। सातौँ, यदि हामीसँग गरिबीको मानसिकता छ भने
यदि हामीसँग गरिबीको मानसिकता छ भने हामी दिने कुरामा के हुन्छ, पछि हुन्छौँ, हामी दिन सक्दैनौँ। दशंश भेटियोस् चाहे अगोटे फल, म फेरि भन्न चाहन्छु, दशंश भेटियोस् चाहे अगोटे फल होस्, हामी कहिले पनि दिँदैनौँ। किन भन्दाखेरि हामी के भन्छौँ भने म गरिब छु, म दिन सक्दिनँ। हामीमा लोभ आउँछ, लालच आउँछ। र यदि हामीसँग गरिबीको मानसिकता छ भने नि हामी दशंश भेटी अगोटे फल र दरिद्र र गरिबहरूलाई हामी सहायता गर्न सक्दैनौँ। हामी कहिले पनि मुट्ठी खोल्दैनौँ। हामी लिने काम मात्रै गरिरहेका हुन्छौँ, लिने काम मात्रै। हामीसँग गरिबीको मानसिकता छ भने नि हाम्रो विचारमा के हुन्छ भने लिन पाए हुन्थ्यो, लिन पाए हुन्थ्यो, लिन पाए हुन्थ्यो, बटुल्न पाए हुन्थ्यो, बटुल्न पाए हुन्थ्यो, तर हामी दिने इच्छा चाहिँ गर्दैनौँ। किन भन्दाखेरि गरिबीको मानसिकता भएको कारणले गर्दा। मैले देखेको छु कतिजना यति गरिब हुन्छन्, मैले देखेको छु कतिजना गरिब हुन्छन् तर दिने कुरामा अगाडि हुन्छन्। गरिब छन् तर दिने कुरामा अगाडि, किन भन्दाखेरि उनीहरूसँग गरिबीको मानसिकता नभएको कारणले गर्दा उनीहरूले दिन्छन्। तर कतिजना फेरि अरबपति करोडपति हुन्छन्, 1 रुपियाँ निकाल्दैनन्। किन भन्दाखेरि धनको धनी त छ नि, तर मानसिकता के छ, गरिब छ। मानसिकता के छ, गरिब छ। यसकारण उनीहरू के गर्छन्, दिन सक्दैनन्। यसकारण यदि तपाईँहरूसँग गरिबीको मानसिकता छ भने त सुन्नुहोस्, तपाईँले कहिले पनि दिन सक्नुहुन्न। तपाईँले कहिले पनि परमेश्वरको कामको लागि, गरिब दुःखीहरूको लागि तपाईँले मुठी कहिले पनि खोल्नुहुन्न। न त तपाईँले दशम भेटी अगोटे फल दिनुहुन्छ परमेश्वरको राज्यमा, न त तपाईँले कहिले मुठी खोल्नुहुन्छ, न त गरिब र दरिद्रता परेका मानिसहरूलाई, खाँचोमा परेका मानिसहरूलाई, समस्या परेका मानिसहरूलाई तपाईँले कहिले पनि मुठी खोल्न सक्नुहुन्न। किन भन्दाखेरि तपाईँ र मेरो मानसिकता के हुन्छ भने लिन पाए हुन्थ्यो, लिन पाए हुन्थ्यो। हामी लिने विषयमा मात्रै सोचिरहेका हुन्छौँ, तर दिने विषयमा हामी कहिले पनि सोचिरहेका हुँदैनौँ। किन भन्दाखेरि वचनमा भनिएको छ, लिनुमा भन्दा दिनु चाहिँ के हो, धन्यको हो। लिने भन्दा दिने के हो, अझै धन्यको हो। यसलाई ब्लेस्ड भनिन्छ। धन्य भनेको ब्लेस्ड, हाई ब्लेस्ड। यसकारण हामीले गरिबीको मानसिकता बोक्नु भएन। अभाव, खाँचो, गरिबीको मानसिकता निकालेर फाल्नुहोस्। यो एउटा काँडा जस्तै हो, जसले घोच्ने काम मात्रै गर्छ तर कुनै भी कुरा फल्दैन। काँडामा मानिसहरू रमाउँदैनन्, काँडादेखि मानिसहरू टाढा जान्छन्। र काँडा भनेको नि गरिबीको मानसिकता हो। हामीसँग गरिबीको मानसिकता छ भने हामी रमाउन सक्दैनौँ, मानिसहरू हामीदेखि टाढा हुन्छन्। आजको वचनद्वारा यही भन्न चाहन्छु, विशेष गरी परमेश्वरका छोराहरू हो, यो कुरा ध्यान लाएर सुन्नुहोस्। तपाईँ गरिब भए पनि धनी भए पनि समस्या यो होइन। समस्या यो हो कि तपाईँले गरिबीको, अभावको र खाँचोको मानसिकता चाहिँ नबोक्नुहोस्। यदि बोक्नु छ भने तपाईँ ख्रीष्टमा आनन्द साथ, खुसी साथ जीवन जिउन सक्नुहुन्न। ख्रीष्टद्वारा हामी धनी भइसकेका छौँ। यो मानसिकता तपाईँमा हुनु पर्यो कि म धनी भइसकेको छु, म गरिब छु, म दुःखी छु। बारम्बार त्यो मानसिकता नबोक्नुहोस्। बोलेर मात्रै आशिष हुँदैन। मैले आफ्नो लागि आशिष मात्रै बोल्छु, तर मानसिकता गरिबीको छ भने कसरी मेरो जीवनमा आशिष खोलिन्छ त? अन्तिममा फेरि म 37वटा बुन्दालाई म दोहोऱ्याउन चाहन्छु। यदि हामीसँग गरिबीको मानसिकता छ भने त्यो 7वटा बुन्दाहरू के हुन् जसले हाम्रो जीवनमा खलबलाउँछ, हामीलाई सुन्ने लाग्छ। पहिलोमा हामीले देख्यौँ, यो कुरा परमेश्वरलाई मन पर्दैन। गरिबीको मानसिकता परमेश्वरलाई मन पर्दैन। हामी धनी भए पनि गरिब भए पनि त्यो मतलब होइन परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यसको अर्थ गरिबीको मानसिकता भएकोलाई पनि परमेश्वरले प्रेम गरौँ नभनेको होइन, प्रेम गर्नुहुन्छ। तर हामी आफूलाई निहालौँ, जाँच गरौँ कि गरिबीको मानसिकता परमेश्वरलाई मन पर्छ त मन पर्दैन। यसकारण त उहाँले के गर्नुभयो, ख्रीष्टद्वारा हामीलाई धनी तुल्याउनु भयो। गरिब तुल्याउनु भयो भनेको छैन है, गरिबीको मानसिकता हालिदिनु भयो भनेको छैन, तर धनी तुल्याउनु भयो। त नम्बर 1मा गरिबीको मानसिकता हामीसँग छ भने यो कुरा परमेश्वरलाई मन पर्दैन। दोस्रोमा हामी सबैसँग सम्बन्ध कायम राख्न सक्दैनौँ, सबैसँग सम्बन्ध बनाउन सक्दैनौँ, सबैसँग बलियो सम्बन्ध बनाउन हामी सक्दैनौँ। किन भन्दाखेरि सबैलाई गरिबीको मानसिकता
मन नपर्न सक्छ, चाहे धनी होस् चाहे गरिब होस्। तेस्रोमा, हामीसँग गरिबीको मानसिकता छ भने हामी परमेश्वरलाई भन्दा बढी रुपियाँ पैसालाई पहिलो स्थान दिन्छु। त्यसपछि सबै कुरा भएर पनि, हामीसँग जे छ त्यो कुरा भएर पनि हामी दुखी, गनगनको, निराशाको जीवन हामी जिरहेका हुन्छौँ। त्यसपछि यदि हामीसँग गरिबीको मानसिकता छ भने हाम्रो आदर, इज्जत, मान सम्मान पनि घट्दै घट्दै जान्छ। किन भन्दाखेरि हामीले दुःख मात्रै देखाइरहेका हुन्छौँ। त्यसपछि यदि हामीसँग गरिबीको मानसिकता छ भने हामी झन झन लोभी हुँदै जान्छौँ। हामीसँग जति भए पनि नपुग्ने हुन्छ। मलाई अझै चाहियो भनेर हामी के गर्छौँ? डिमान्ड गरिरहेका हुन्छौँ। हुन त परमेश्वरले हामीलाई माथिल्लो स्तरमा लानुहुन्छ, हरेक आर्थिक क्षेत्रमा ब्लेस्ड गर्नुहुन्छ, तर हामी आफैले सन्तुष्ट हुनुपर्ने हो। जति छ त्यसमा सन्तुष्ट हुनुपर्ने हो। तर हामी के गर्छौँ? अझै चाहियो हामी लोभ गर्छौँ। त्यसपछि यदि हामीसँग गरिबीको मानसिकता छ भने हामी दिने कुरामा मुठीलाई बन्द गर्छौँ। हामी कहिले पनि दिन सक्दैनौँ, लिने काम मात्रै गर्छौँ। दिने वरदानभन्दा लिने वरदान हामीसँग भइरहेको हुन्छ र हामी कहिले पनि के गर्छौँ? दिँदैनौँ। यसको अर्थ लिने वरदान छ भनेर मैले भन्न खोजेको होइन है। वचनलाई राम्रोसँग बुझ्नुहोस्। फेरि गरिबीको मानसिकता छ भने हामी दिँदैनौँ। न दर्शन भेटी अगटे फल, न हामी गरिब र दरिद्रता परेका मानिसहरूलाई हामी सहायता गर्न सक्छौँ। हामी गर्दैन। किन भन्दाखेरि हामी आफै के गरिरहेका छौँ? मागिरहेका हुन्छौँ, तर दिने कुरामा अगाडि बढिरहेका हुँदैनौँ। हुन त लिने समय र दिने समय छ, लिने र दिने समय छ, तर हामी के गर्छौँ? खालि लिने समयले मात्रै हेरिरहेका हुन्छौँ, तर दिने समय हामी कहिले सोचिरहेका हुँदैनौँ। त आजको वचन राख्दछु, गरिबीको मानसिकता यदि हामीसँग छ भने यी कुराले हाम्रो जीवनलाई के गर्छ? खलबलाउँछ। र मलाई एउटा कुरा स्पष्ट थाहा छ, वचनमा ठ्याक्कै यो पद नलेखे तापनि, तर हामीले सिङ्गो बाइबल पढेको कारणले गर्दा यदि हामीसँग गरिबीको मानसिकता हामीले बोकेर जिउँछौँ भने मलाई पुरा विश्वास छ यो कुरा यीशुलाई मन पर्दैन, यो कुरा परमेश्वरलाई मन पर्दैन। यसकारण उहाँले के गर्नुभयो? ख्रीष्टको अनुग्रहद्वारा ख्रीष्टमा हामी के भयो? धनी भयौँ। परमेश्वरको राज्य पनि कङ्गालको होइन, परमेश्वर पनि कङ्गाल होइन भने अब हामीले किन गरिबीको मानसिकता बोक्ने? म गरिबलाई प्रेम गर्छु, म धनीलाई प्रेम गर्छु, तर गरिबीको मानसिकतालाई म के गर्छु? घृणा गर्छु। गरिबीको मानसिकता एक प्रकारको रोग हो जो हाम्रो मन मस्तिष्कमा फिट भइरहेको हुन्छ। यो गरिबीको मानसिकता गरिबलाई मात्र लाग्न भनेको होइन, यो धनी जसको लाई पनि यो रोग लाग्छ। अनि यो रोगबाट छुटकारा यीशुले दिइसक्नु भएको छ। र एउटा क्लियर छ, जब संसारमा पाप आयो गरिबीको मानसिकता पनि आयो। योभन्दा अगाडि यो गरिबीको मानसिकता के हो भन्ने थिएन। संसारमा पाप आयो, गरिबीको मानसिकता आयो। आजको वचन राख्दछु, परमेश्वरको छोराहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। म तपाईँलाई उत्साह अनि हौसला दिन चाहन्छु। तपाईँको अवस्था गरिब भए पनि, तपाईँको अवस्था धनी भए तापनि मेरो विनम्र अनुरोध छ, गरिबीको मानसिकतालाई चाहिँ नजन्माउनुहोस्, गरिबीको मानसिकता चाहिँ नबोक्नुहोस्। किन भन्दाखेरि यसले तपाईँको जीवनलाई दुःखी बनाइदिन्छ, यसले तपाईँको जीवनलाई निराशा बनाइदिन्छ, यसले तपाईँलाई लोभी बनाइदिन्छ। यद्वारा तपाईँको के हुन्छ? मान सम्मान गर्छ र तपाईँ खुसी साथ जीवन जिउन सक्नुहुन्न। तपाईँले आफूलाई निराशा पाउनुहुन्छ र यो कुरा यीशुलाई पनि मन पर्दैन। पुरानो कुरा नयाँ करारमा परमेश्वरको छोराहरूलाई विभिन्न दुःख कष्टहरू आयो, उनीहरू अभावबाट पनि हिँडेर गए, तर उनीहरूसँग गरिबी अभावको मानसिकता चाहिँ कहिले पनि उनीहरूले बोकेनन्। अन्तिम एउटा पद पढेर म बिदा हुन चाहन्छु। फिलिप्पी 4 अध्यायको 11 र 12। फिलिप्पी 4 अध्यायको 11 र 12। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यहाँ स्पष्ट छ, पावललाई पनि खाँचो पर्यो, अभाव पर्यो, चाहे भोक प्यास होस् चाहे प्रशस्त, सबै अनुभव पावलले बटुलेका थिए। खाँचोको होस् चाहे अभावको होस्, भोक प्यासको होस् चाहे प्रशस्तको होस्, सबै परिस्थितिबाट पावल गुज्रेका थिए, प्रेरित पावल गुज्रेका थिए।
तर प्रेरित पावलले के भन्छ भने मैले गुनासो पखाएको होइन, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन। भन्नुको अर्थ के छ भने पावलसँग गरिबीको मानसिकता थिएन। हामीसँग त हुँदा पनि गुनासो पकाउँछौँ, प्रशस्त हुँदा पनि गुनासो पकाउँछौँ, धन सम्पत्ति छ, सबै कुराहरू छ, सबै कुरा भएर पनि बिहान बेलुका पुग्ने भए तापनि सबै कुरा भएर पनि हामी के गर्छौँ, गुनासो पोखाइरहेका हुन्छौँ। यसले के देखाउँछ भने गरिबीको मानसिकता। प्रेरित पावलले के भन्छ भने खाँचो पर्यो भनेर मैले गुनासो पकाएको होइन। यसको अर्थ के छ भने पावललाई खाँचो परेको थियो, अभावमा सबै कुराबाट पावल हिँडेका थिए, तर पावलसँग गरिबीको मानसिकता चाहिँ थिएन। किन भन्दाखेरि पावलले भन्छन् सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु, रहस्य मैले सिकेको छु। यहाँबाट क्लियर छ पावलसँग गरिबीको मानसिकता चाहिँ थिएन। आजको वचन राख्दछु। परमेश्वर तपाईँलाई आशीष दिनुभएको होस्। म रोमन्स थपलिया बिदा लिन्छु। सबैलाई जय मसीह।